बागलुङ बजार का अधिकांश पसल में म्याद गुज्रेका अखाद्य छ्यापछ्याप्ती बिक्री का लागि राखिएको पाइएको छ। दशैं लगायतका चाड पर्व नजिकिएसँगै बागलुङमा बजार अनुगमन गर्दा अधिकांश पसलमा म्याद गुज्रेका सामान बिक्री का लागि राखिएको पाइएको छ। घरेलु तथा साना उद्योग कार्यालय बागलुङको नेतृत्वमा जिल्ला प्रशासन कार्यालयका खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, जिल्ला प्रहरी कार्यालय, बागलुङ नगरपालिका, उपभोक्ता मञ्च र पत्रकार सहितको टोलीले 15 साना ठूला किराना पसल अनुगमन गर्दा 10 म्याद गुज्रेका सामान फेला पारेको छ। उपभोक्ता पनि सचेत हुन आवश्यक देखिएको छ। सबै पसलहरूमा केही न केही सामान्य म्याद गुज्रेको सामग्रीहरू पाइयो र कतिमा चाहिँ पुरानो अनुगमन गरेकोमा केही धेरैमा सुधार पनि देखियो। एक्सपायर सामानहरूलाई छुट्टै एक्सपायरी जोनमा राख्न भनेर हामीले अनुरोध गरेका थियौँ। धेरैले पालना पनि गर्नुभएको छ र कसैले त्यो सुझावको पनि अटेरी गरेको अवस्था पनि देखियो। हामीले एक्सपायर सामानहरूलाई अन्त स्पोर्ट बिक्री कक्षमा राखेको लागि नष्ट गर्यो। बजार अनुगमनको क्रममा मूल्य सूची नराखेको, घरेलु तथा नगरपालिकामा पसल दर्ता नगरी सञ्चालन गरेको, नियमित कर नतिरेको, अखाद्य वस्तुसँगै राखेर खाद्यान्न बिक्री गरेको, सामान बिक्री गर्दा बिल दिने नगरेको समेत फेला परेको छ। विगतमा जस्तो कालो बजारी र अखाद्य वस्तु बिक्री वितरण हुने क्रम विगतको तुलनामा घटेको देखिएको छ। बजार अनुगमनलाई निस्केका छौँ। बजार अनुगमन गर्दाखेरि बजारमा पहिलाको तुलनामा खाद्य गुणस्तरमा सामान विस्तार भएको सामानहरू अलिक बढी हुन्थ्यो भने अहिले एकदम कममा उठाएका छौँ र उपभोक्ता पनि सचेत हुनुपर्छ यसमा र पसलको विक्रेताहरू पनि आफ्नो सामान म्याद सकेका सामानहरूलाई डस्टबिनमा राखेर अथवा कुनै स्टोर राखेर गर्नुपर्छ। उपभोक्ता ठग्ने व्यापारीलाई पहुँचका भरमा कारवाही नगरी उन्मुक्ति दिने, ठूला व्यवसायलाई छाडेर ससाना व्यवसायमा मात्र अनुगमन केन्द्रित हुने गरेको आरोप विगतमा लाग्ने गरेको कारण अनुगमनलाई संख्यात्मक भन्दा गुणात्मक र प्रतिफलमुखी बनाइने अनुगमन टोलीले जनाएको छ। चाडपर्वको समयमा व्यापारीले जथाभावी मूल्य लिने, म्याद गुज्रिएका खाद्य वस्तुलाई बेच्ने लगायतका समस्या देखिएको भन्दै दशैंका बेलामा अनुगमनलाई सक्रिय रूपमा अगाडि बढाइएको छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।